हेलो फ्रेंड्स, वेलकम टू माय चैनल ऑनलाइन मैथ्स क्लास नेपाल। साथी आज मैं तभी इंडिसेस को एउटा क्वेश्चन लिएर आइसकेको छु जुन तपाईहरुले स्क्रीन में देखी सकूँ। साथी तपाईहरुमध्ये कति जनाले सिंपल इंडिसेस को यस्तो खाले क्वेश्चन्स जुन अहिले स्क्रीन में देखि रहनु भएको छ त्यसको पनि बेसिक कन्सेप्टहरु थाहा नहुनाको कारणले हामी लङ क्वेश्चनहरु पनि गर्न सकिरहेको हुँदैन हैन। त्यस्तै प्रब्लम को सोल्युसन कसरी गरिन्छ, अब इंडिसेस को रूल के हो भनेर बुझाउनलाई चाहिँ मैले एउटा सिंपल क्वेश्चन लिएर आइसकेको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्ममा एकदम ध्यान दिएर हेर्नु होला। म तपाईहरुलाई बेसिक कन्सेप्टहरु इन्डिसेसमा कसरी सोल्भ गर्छ त भन्ने कुराहरु बुझाउँदै यो एउटा सिम्प्लिफिकेसन को क्वेशन बुझाउने गरिरहेको छु। साथीहरु सिम्प्लिफिकेसन को क्वेशन मात्रै तपाईहरुले बुझ्नु हुने छैन, यसबाट चाहिँ तपाईहरुले अरु कुराहरु पनि जस्तै इन्डिसेस को रुल्सहरु के हो, इन्डिसेस को पावरहरुलाई कसरी म्यानेज गरिन्छ भन्ने कुरा सिक्नुहुन्छ। त्यसैले अब म भिडियो सुरु गर्न गइरहेको छु। भिडियोमा यस्तो तपाईहरुले देख्न सक्नुहुन्छ यो तीनटा सेक्सनमा छुटिएको छ है, अनि हरेक तीनटा सेक्सनमा चाहिँ एउटा होल ब्राकेट लागेको छ, होल ब्राकेटको एउटा स्ट्रक्चरको पावरहरु छ हैन, अनि त्यो भित्र छिर्दा पनि फेरि यहाँनिर दुईवटा एक्सहरू देख्नुहुन्छ है, अनि त्यो हरेक एक्सको आफ्नो पावर छ। हेर्नुहोस् कसरी यो भित्रबाट कसरी इभल्भ हुँदै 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 बाहिर आएर चाहिँ लास्टमा एउटा मात्र एक्स हुन्छ। यो क्वेसनको टार्गेट चाहिँ त्यही नै हुन्छ, अब त्यही बुझाउन गइरहेको छु। साथीहरू सबैभन्दा पहिला अब तपाईँहरू भित्रबाटै सुरु गर्नुहोस्। मानौँ कि तपाईँहरू चाहिँ एउटा केजभित्र थुनिनु भएको छ, एउटा केज, एउटा केज, सेकेन्ड केज, थर्ड केज है। सो यो केजमा चाहिँ दुईवटा एक्स छ हो, अनि यिनीहरू पावर छ नि, यसको नि पावर छ, यसको नि पावर छ। यो दुईवटा एक्सलाई एउटै एक्स बनाउनु सबैभन्दा पहिला चाहिँ, अनि के गर्ने त अब यो पावरहरू के गर्ने त, अब डिभाइड रुलमा पावरहरू बेसहरू सेम छ भने डिभाइडहरू डिभाइडमा भएको पावरहरू के हुन्छ भन्दा इन्डिसेसको रुल अनुसार चाहिँ सिम्पल रुल के हुन्छ भने को रुल अनुसार चाहिँ डिभाइडमा कुनै चिजहरू छ भने त्यसको फर्मुला अनुसार चाहिँ डिभाइडको पावरहरू माइनस हुन्छ। सो रुल नम्बर वान चाहिँ यस्तो हुन्छ साथीहरू, तपाईँहरूले यो रुल रुललाई अब हाम्रो क्वेसनमा अप्लाई गरेर चाहिँ कसरी लागु हुन्छ त। सो हाम्रो यहाँको क्वेसनमा पनि दुईवटा एक्सहरू छ जसको पावर चाहिँ बी बाई सी र सी माइनस बी छ भने चाहिँ हामी त्यसलाई चाहिँ बी बाई सी माइनस सी बाई बी गर्छौँ है, र स्टिल यो पावर बाहिरको पावर चाहिँ यसरी नै बसिरहन्छ, र यही रुलबाट लगाएर चाहिँ हामीले बाँकी अन्यलाई पनि है, बाँकी अन्य चाहिँ अब के हुन्छ उतापट्टिको पनि त्यस्तै सी बाई ए माइनस ए बाई सी। मतलब मैले के गरिरहेको छु त दुईवटा एक्सलाई एउटै एक्स बनाएर यिनीहरूको यो डिभाइडमा भएको कारणले गर्दा यिनीहरूको पावरहरू सब्ट्र्याक्ट भइरहेको छ है। साथीहरू मल्टिप्लाईमा भइदिएको एड हुन्थ्यो भने र बाहिरको पावर मल्टिप्लाई हुनलाई यसरी बसिरहेछ। सो सिमिलरली थर्ड केजमा पनि सबैमा एउटै रुल लागु हुन्छ। सो यो पनि हुन्छ एक्स ए बाई बी माइनस बी बाई ए होल पावर वान बाई एबी, ठिक छ नि। सो यसरी हाम्रो फर्स्ट स्टेप सकिन्छ। अब हामी सेकेन्ड स्टेपमा जानुपर्ने हुन्छ साथीहरू। सेकेन्ड स्टेपमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले अब यहाँनिर के गर्न सकिन्छ त, पहिले प्लान गर्नुहोस्। यो ब्राकेट हटिसकेको छैन, त्यही भएर मैले एक्स पनि यहाँ लेखेँ। अब भनेको यो भित्रको सिम यो बाहिरको यो जुन पावर छ नि यो दुईजनासँग मल्टिप्लाई हुन खोजिरहेको छ क्या। तर के गर्छौँ भने पहिला हामी यो भित्रकोलाई नै सर्ट आउट गर्छौँ, किनभने यो त सिम्प्लिफिकेसन पोजिसनमा बसिरहेको छ नि। अब सिम्प्लिफिकेसनको पोजिसन अनुसार बी र सी दुईवटा डिनोमिनेटर छ भनेपछि बी र सीको एलसिएम बिसी लेखौँ। सो बिसी आए बापत यो बी यता क्रस मल्टिप्लाई हुन्छ, सी यता मल्टिप्लाई भएको कारणले गर्दा बी स्क्वायर माइनस सी स्क्वायर हुन आउँछ, र यो चाहिँ फाइनल प्रडक्ट हुन्छ यसको। सो त्यस्तै गरी हामी अन्य थर्डलाई पनि त्यसरी नै मल्टिप्लाई गर्दै लान्छौँ, जुन तपाईँले देख्न सक्नुहुन्छ एक्स एलसिएम एसी र सी यतापट्टि गएर सी स्क्वायर र यो यतापट्टि गएर ए स्क्वायर अनि वान बाई सिए मल्टिप्लाई। सो सिमिलरली थर्ड टर्मको पनि त्यस्तै नै हुन्छ, र यसरी आउटपुट आउँछ र हाम्रो यसरी सेकेन्ड स्टेप पनि कम्प्लिट हुन्छ। साथीहरू अब हामी थर्ड स्टेपमा जानुपर्ने हुन्छ, र यो स्टेपमा चाहिँ हामी के गर्छौँ भने अब चाहिँ तपाईँको यो ब्राकेटको सिम्प्लिफिकेसनको काम भइसकेको छ, अब यसलाई हामीले अरू फर्दर केही पनि गर्न मिल्दैन। अब धेरै गऱ्यो भने यो फर्मुलामा लागु गर्ने हो। अब के गर्नुहोस् भने यो वान अब यिनीहरू मल्टिप्लाई हुँदैछ क्या, यो पार्ट चाहिँ मल्टिप्लाई हुँदैछ, मतलब माथि माथिको यो वानले चाहिँ माथि बी स्क्वायर माइनस सी स्क्वायरलाई मल्टिप्लाई गर्छ नि, बिसीले चाहिँ बिसीलाई मल्टिप्लाई गर्छ। अब हेर्नुहोस् है यो पनि एकदम सिम्पल छ, अनि तपाईँको यो ब्राकेटबाट मुक्त हुन्छ है। सो फर्स्ट जस्तै केजमा भएको मान्छे चाहिँ फर्स्ट स्टेपबाट बाहिर आयो है भन्ने बुझ्नु। अब डेफिनेटली वानसँग मल्टिप्लाई गर्दाखेरि बी स्क्वायर माइनस सी स्क्वायर नै आउँछ भने तल चाहिँ तपाईँको बिसी इन्टु बिसी भनेको बी स्क्वायर सी स्क्वायर हुन्छ। सो साथीहरू यो प्याटर्न तपाईँ सबै सेकेन्ड टर्म र थर्ड टर्ममा पनि देख्न सक्नुहुन्छ, र यसरी हाम्रो थर्ड स्टेप पनि कम्प्लिट हुन्छ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ सबैमा मल्टिप्लाई भएको छ है, डिनोमिनेटर मल्टिप्लाई भएको छ, माथि सबैलाई वानले मल्टिप्लाई गरेर अब ब्राकेटबाट त मुक्त भइसकेको छ। अब हामी साथीहरू हेर्न सक्छौँ सबैजना एक्स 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 एउटा पावर बोकेर बस्छ, र पावर पनि एकदम जायन्ट छ होइन, त्यो जायन्ट पावर भए पनि हामीलाई प्रब्लम भएन। हामी सिम्पली सबै बेसेसहरू कमन भएको कुरा फाइदा उठाउँछौँ। अब इन्डिसेसको रुल के हुन्छ त, अब एकचोटि बिचमा रुल हेरौँ है त। इन्डिसेसको रुल अनुसार यदि एक्स इन्टु ए इन्टु एक्स इन्टु बी इन्टु एक्स इन्टु सी, मतलब
जति पनि होस् अथवा x into d पनि भन्नम हैन मैले चार वटा राखेर एग्जांपल दिदैछु सबै मल्टिप्लाईको फर्ममा छ भने यो मल्टिप्लाई भएको xहरु सबै जना हामीले कमन लिन पाउँछौ र माथिको पावरहरुलाई हामीले यसरी एड गर्न पाउँछौ यो चाहिँ रुलले भन्ने कुरा हो अब यही रुल हामीले यो अहिलेको यो क्वेशनमा लागू गर्ने हो भने के हुन्छ त साथीहरु हेर्नुस् एकदम सिम्पल छ यो कुरा तपाईहरु सबै x लाई यो यो x सबैलाई सिंगल बनाएको जस्तो यहाँ निर पनि एउटा सिंगल x लेख्नुस् र सबैको पावरहरु के छ त b स्क्वायर c स्क्वायर यो जम्मै छ नि यो जम्मैलाई चाहिँ प्लसले बीचमा प्लसले अट्याच गर्दै यसरी लेख्नुहोस् b स्क्वायर - c स्क्वायर डिवाइडेड बाइ b स्क्वायर c स्क्वायर र अर्को के छ त c स्क्वायर यो छ नि हो यसलाई पनि अब हामी यहाँ प्लस लेखेर अट्याच गर्दिन्छ त्यो x चाहिँ लेख्दैनम है त्यसको मुनिको x किन लेखिरा छैनम साथीहरु म फेरि रीएक्सप्लेन गरे मैले भनिहाले मैले भनिरहेको छु यो तीनटा x लाई चाहिँ एउटा x बनाउन पर्छ जुन भइसकेको छ हैन यो सबैको पावर प्लस ले अट्याच गर्ने काम मात्र भइरा छ जुन रुल ले पनि तीन चारवटा x त एउटा x भएको हुन्छ यो त जुन तीनटा त्यसैले a स्क्वायर - b स्क्वायर डिवाइडेड बाइ a स्क्वायर + b स्क्वायर अब साथीहरु यहाँ हेर्न सक्नुहुन्छ त्यसपछिको स्टेपमा के गर्ने त त्यसपछिको स्टेपमा अब भनेको तपाईले x को काम त भइसकेको छ नि हैन अब यो सबै पावर को सिम्प्लिफिकेसन गर्न पर्ने हुन्छ x लाई एउटा सानो तल राख्दिनुस् र यो सिम्प्लिफिकेसन गर्दा सिम्प्लिफिकेसन को प्रोसेसमा के हुन्छ त साथीहरु अब तपाईले यस क्वेशनबाट सिम्प्लिफिकेसन पनि सिक्न पाउनु भइरहेको छ है यहाँबाट सबैको डिनोमिनेटर हेर्नुस् एलसीएम लिनु अब एलसीएम लिने टेक्निक भन्दिन्छु म डिनोमिनेटरहरु लेख्दै जानुस् रिपिट नगर्नुस् त्यही हो अब b स्क्वायर एज अ न्यू एलिमेन्ट आयो है अनि फेरि c स्क्वायर न्यू एलिमेन्ट आयो a स्क्वायर न्यू एलिमेन्ट आयो c स्क्वायर अब चाहिँ हेर्नुस् अब यो c स्क्वायर मैले लेख्दिन किनभने मैले c स्क्वायर लेखिसकेको छु त्यसैगरी a स्क्वायर पनि लेखिसकेको छु b स्क्वायर पनि मतलब बाकी यो तीनटा चाहिँ अलरेडी रिटर्न भएको कारणले गर्दाखेरि हामीले लेख्न पर्ने हुँदैन अब यहाँ हेर्नुस् अब b स्क्वायर - c स्क्वायर लेख्यो नि माथिको यो न्यूमरेटर सँग समथिङ ह्याज टु बी मल्टिप्लाइड केले मल्टिप्लाई गर्न राख्ने त भन्दाखेरि भेरी सिम्पल तरिका साथीहरु धेरै जनालाई यो कुरा थाहा नहुन सक्छ र थाहा भएको साथीहरुले पनि सपोर्ट गरिदिनु होला यहाँ निर हेर्न सक्नुहुन्छ b स्क्वायर c स्क्वायर अलरेडी छ यहाँ निर b स्क्वायर c स्क्वायर उसको एलसीएम त यो हो नि त त्यो तीनजना मध्येमा यो कम्पेरिजन गर्ने हो भने के मिसिङ छ त a स्क्वायर मिसिङ छ नि हैन हो त्यही मिसिङ भएको कुराले चाहिँ तपाईले यसलाई मल्टिप्लाई गर्न पर्ने हुन्छ र यतापट्टि पनि a स्क्वायर c स्क्वायर हेर्न सक्नुहुन्छ र एलसीएम कम्पेरिजन गर्ने भने के मिसिङ देखिन्छ त b स्क्वायर मिसिङ छ भनेपछि यसलाई चाहिँ b स्क्वायरले मल्टिप्लाई गरौ त्यस्तै गरी थर्डमा पनि तपाईले जे मिसिङ छ त्यसले यसमा चाहिँ म c स्क्वायर मिसिङ देख्छु तपाईहरुले पनि एनालाइज गर्न सक्नुहुन्छ र यसरी नै यो चाहिँ फर्स्ट स्टेप अफ सिम्प्लिफिकेसन चाहिँ कम्प्लिट हुन्छ है त्यसपछि के गर्ने त अब त्यसपछि भनेको त ब्रैकेट ओपन नगरी त हामीसँग उपाय छैन सो ब्रैकेट ओपन गर्न पर्ने हुन्छ ब्रैकेट ओपन कस गर्ने भनेको चाहिँ तपाईले मल्टिप्लाई गर्दै खोल्दै लानी अब a स्क्वायरले b स्क्वायरलाई मल्टिप्लाई गर्दा के हुन्छ a स्क्वायर b स्क्वायर अनि a स्क्वायर अनि फेरि माइनस छ अनि फेरि a स्क्वायर c स्क्वायर अब यतापट्टि सेकेन्डको पाली b स्क्वायर c स्क्वायर यसमा चाहिँ b स्क्वायर a स्क्वायर छ अब एउटा कुरा पनि भन्दिहालम साथीहरु तपाईहरुलाई जब तपाईहरुले यो b र a स्क्वायर मल्टिप्लाई गरिरहनु भएको छ भने तपाई त्यसलाई a स्क्वायर b स्क्वायर नै लेख्नुस् अल्फाबेटिकल अर्डरमा लेख्नुस् ताकि तपाईहरुले पछि यसको लाइक टर्म भेट्नु भयो भने सपोज धेरै जना स्टुडेन्टहरुले चाहिँ b स्क्वायर र a स्क्वायर नै लेख्छ हुन त त्यो रङ होइन तर के हुन्छ नि पछि क्वेशनको धेरै गन्जागोल भएको कारणले गर्दा चाहिँ a स्क्वायर b स्क्वायर अनि b स्क्वायर a स्क्वायर डिफरेंट टर्म्सहरु लाग्छ अनि भेटिरहेको हुँदैन है तर तपाईहरुले अल्फाबेटिकल अर्डर फलो गर्नु भने ठ्याक्कै भेट्नु हुन्छ जस्तै अहिले मैले यहाँ निर a स्क्वायर b स्क्वायर भेटिरा छु नि हैन अब त्यस्तै गरी यहाँ पनि a स्क्वायर c स्क्वायर मैले एलाई अगाडि लेखे यसमा नि b स्क्वायर c स्क्वायर डिवाइडेड बाइ अब तल पनि अल्फाबेटिकल अर्डरलाई म अरेंज गरेरै लेख्छु र तल अल्फाबेटिकल अरेंज गर्दाखेरि चाहिँ a स्क्वायर b स्क्वायर c स्क्वायर गर्छु अब साथीहरु यहाँ आइ सकेपछि त अब हामीले मल्टिप्लाई गर्ने काम पनि गरेम हैन ब्रैकेट खोल्ने काम पनि गरेम अब त्यसपछि के गर्न सकिन्छ त भन्दा अब हामीले गर्ने भनेको एडिसन सब्ट्र्याक्सन नै त हो नि लाइक टर्म्सहरु म्यानेज गर्ने तर अब यहाँ नि चाहिँ रमाइलो कुरा के हुन्छ भने यो क्वेशन यसरी डिजाइन गरिएको हुन्छ यस्तो क्वेशनहरु प्राय जेरो नै आइरहेको हुन्छ के अब तपाईहरुले माथि हेर्नुस् है यो a स्क्वायर b स्क्वायर यो a स्क्वायर b स्क्वायर कट भइराछ के प्लस र माइनसमा भएको कारण त्यसैगरी a स्क्वायर र c स्क्वायर पनि कट हुन्छ हेर्नुस् अनि फेरि यो प्लस र माइनसमा चाहिँ लास्टमा भनेपछि के आयो त भन्दा x पावर 0 डिवाइडेड बाइ a स्क्वायर b स्क्वायर आयो है त्यसको मतलब x पावर 0 डिवाइडेड बाइ a स्क्वायर b स्क्वायर र c स्क्वायर आएको अवस्था देख्छु र त्यो भनेको x पावर 0 हो र x पावर 0 भनेको तपाईको फाइनल आन्सर इज 1 भनेर चाहिँ यसरी प्रुभ हुन्छ साथीहरु यो त थियो इन्डिसेसको क्वेशन कसरी सोल्भ गर्ने भनेर र यसमा मैले विभिन्न रुल्सहरु पनि बुझाएको थिए जस्तै प्रोडक्ट रुल हुँदाखेरि के गरिन्छ पावरहरुलाई र डिवाइड रुल हुँदा अथवा क्वेशन रुल हुँदाखेरि के गरिन्छ माइनस गरिन्छ भन्ने कुरा सिक्नु भयो होला र त्यस्तै तपाईले यसमा सिम्प्लिफिकेसन पनि कसरी गर्ने भनेर सिक्नु होला जस्तै सिम्प्लिफिकेसनको पार्ट चाहिँ मैले पुरै क्वेशनको सोलुसनमा चाहिँ यहाँदेखि बुझाएको थिए यसलाई कसरी एलसीएममा कसरी कन्भर्ट गरे मैले अनि के कुराले मल्टिप्लाई गर्ने यो कुरा चाहिँ तपाईको सिम्प्लिफिकेसनको अरु क्वेशनहरुमा नट ओन्ली इन द इन्डिसेस च्याप्टर सिम्प्लिफिकेसन रेशनल एक्स
एक्सप्रेसन भन्ने एउटा च्याप्टर छ, त्यसमा पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ. मतलब यहाँबाट चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ तपाईँहरूले यो क्वेसनलाई. त्यही भएर भिडियोलाई तपाईँहरूले रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ. र अन्य दिनहरूमा कस्तो कस्तो म्याथ्सको क्वेसनहरू तपाईँहरूको सल्युसन चाहनुहुन्छ मेरो कमेन्ट बक्समा गरिदिनु होला. ग्रेड सिक्सदेखि ग्रेड टेनसम्म पढ्ने सबै स्टुडेन्टहरूले रिक्वेस्ट पठाउन सक्नुहुन्छ कमेन्ट बक्समा लेखेर. म हरेक भिडियोहरू तपाईँहरूलाई बनाउँदै तपाईँहरूलाई आउने दिनहरूमा अझै एक्सप्लेन गर्नेछु भनेर प्रमिस पनि गर्दछु. र मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू. र प्लिज मेरो च्यानललाई सब्सक्राइब अनि लाइक अनि कमेन्ट पनि गरिदिनु होला. र फाइनली थ्याङ्क्स फर वाचिङ.